ठिक छ सर, यो ओबिएस स्टुडियो होइन सर यो? हो भाइ हो। मैले पनि ट्राई गरेको थिएँ सर, मेरो त हुँदै भएन भने यो रेकर्ड 10 मिनट भन्दा नहुने। ए त्यो मैले पहिला पिएको इन्ट्रान्स पढ्ने बेला यहीवटा रेकर्ड गर्दै राख्छु सर मैले। के गरेर के अरे 10 मिनट भन्दा नभएपछि मैले पनि धेरैवटा गरेको, अनि त्यसपछि चाहिँ एउटा के अरे म तिमीलाई लिङ्क पठाइदिनु भाइ, त्यस्तो 10 मिनट भन्दा नभएको एउटा चाहिँ के रहेछ त्यो खासमा त्यो ट्युटर चाहिँ त्यसले भनेको चाहिँ जे भन्यो त्यसले त्यति गर्दाखेरि चाहिँ जस भइरहेको थियो। नत्र पहिला त मलाई मेरो पनि 10 मिनटवाला केसले चाहिँ एकदम दुःख दिएकै हो। यसमा सर जति पनि हुन्छ 2 घन्टा पनि हुन्छ। हुन्छ जति पनि हुन्छ, ओपन सोर्स हो, जति पनि हुन्छ। 2 घन्टा 3 घन्टा मैले 2.5 घन्टाको रेकर्ड गरेको थिएँ हिजो। कुन ग्रुपलाई हो यो माथि तिम्रो सिनियरहरूलाई होला सायद। ओबिएसबाट हुन्छ सर? हुन्छ 2.5 घन्टाकै रेकर्ड गरेँ मैले। त्यो मेरो युट्युब च्यानलमा हेर्दा एउटा 2.5 घन्टाको भिडियो छ। हेरेको थिएँ सर मैले। ए हेर्छ तिमीले? डेली अपलोड गरेर डेली मैले हिजो चाहिँ मेरो पुरानो विद्यार्थीहरूलाई चाहिँ फोन हालेर चाहिँ मेरो च्यानल छ भनेको, तिनीहरू चाहिँ लगभग कति थियो भने चाहिँ 20-30 सब्सक्राइबर जति बढाइदिएको थियो केटाहरूले। मैले पनि गरेँ सब्स्क्राइब त। तिमी त गर्छ। ल यो क्वेसन हेर, गफ धेरै भयो कि हामीले 10 मिनट चाहिँ कुद्ने 15 मिनटै भयो। यो क्वेसनमा चाहिँ के छ भने प्रोजेक्टेड मोसनको क्वेसन हो। यसमा चाहिँ तिम्रो रेडियस अफ कर्वेचर निकाल्न भन्यो। क्वेसनमा चाहिँ रेडियस अफ कर्वेचर मैले रेडियस अफ त्यो माथि क्वेसनमा त्यो टप बोर्डको चाहिँ टपमा मैले लेखेको चाहिँ त्यो क्वेसनमा दिन्न है, त्यो चाहिँ फर्मुला हो। फर्मुला चाहिँ यो लाएर गर्नुपर्छ भन्ने फर्मुला लेखेको। अब क्वेसन के छ भने हेरौँ त। क्वेसन चाहिँ तिम्रो यस्तो छ क्या। क्वेसन चाहिँ तिम्रो चाहिँ यहाँनिर नोजल छ, यो चाहिँ नोजल हो। यो नोजलबाट चाहिँ तिम्रो के छ, यो नोजलबाट चाहिँ पानी भनेको पिचकिरी के भनेको, पिचकिरीबाट चाहिँ पानी फालिरहेको छ। यसरी चाहिँ पिचकिरीबाट पानी फालिरहेको छ। हामी यहाँबाट के प्रेसरले फोर्सले चाहिँ पानी फाल्छौँ। जब यो पोइन्टबाट पानी चाहिँ रिलिज हुन्छ, जब चाहिँ पोइन्टबाट पानी चाहिँ रिलिज हुन्छ, यसरी पानी चाहिँ यो रिलिज भइसकेपछि चाहिँ कति मिटर पर सेकेन्ड रिलिज भयो? 25 मिटर पर सेकेन्ड रिलिज भयो। भनेपछि यो भइसकेपछि त्यो पनि पक्कै पनि प्याराबोलिक पाथमा मुभ गर्ने हो। यसरी चाहिँ प्याराबोलिक प्रोजेक्टेड यो एज अ प्रोजेक्टेड मोसन नै मुभ गर्छ। यसको भेलोसिटी 25 मिटर पर सेकेन्ड छ। र मैले तिमीलाई यो सिकाइसकेको छु है। यहाँनिर हेर त, हामीलाई चाहिँ यसको चाहिँ कति देखायो? यो दिएको छ नि, यो चाहिँ यता तलको चाहिँ 4 3 दिएको छ। म यहाँ 4 र 3 देखा। यो फिगर चाहिँ हल्का सानो भयो, मैले ठुलो बनाइदिएँ भने यसमा हेर त, यो चाहिँ यता चाहिँ भेलोसिटी छ 25 मिटर पर सेकेन्ड, 25 मिटर पर सेकेन्ड। अनि यता चाहिँ 4 छ, माथि चाहिँ 3 छ। मैले यो एङ्गललाई ठिटा माने भने यो लेख है सँगसँगै। यो एङ्गललाई ठिटा माने भने अब यो छुट्टै चित्र बनाउनु पर्दैन। तिमीले यहाँ सिधै ठिटा बनाएर लेखेर हुन्छ, मेरो सानो भएर हो, तिमीलाई बुझाउनु। ठिटा माने भने अब यो त 5 हुन्छ, तिम्रो चाहिँ यो 3 यो 4 भएपछि त्यो त 5 हुन्छ, थाहा छ नि है? हामीले त्यो स्लोपिङमा नि, स्लोपिङमा नि सेम गरेको छ। अब यसमा ल हेर, निकालेर भटाभट निकाल्नु धेरै लामो छैन, छोटो छ। तिमीलाई यो कस ठिटा गरिदिन्छ यसमा हेर त, हो है। सिम्पल कुराहरू। साइन थिटा भनेको 3/5 र tan थिटा भनेको लेख्दिउँ, सबै नजानि सक्छ हामीलाई, तर लेख्दिउँ। के समस्या भने 3/4। अब हामीले प्रोजेक्टेड मोसनमा आएपछि प्रोजेक्टेड मोसनमा चाहिँ जस्तो सुकै क्वेसन आओस् है, मैले तिमीलाई चाहिँ धेरै पटक भनिसकेको छु, प्रोजेक्टेड मोसनमा जस्तो सुकै क्वेसन आओस् हामीले गर्ने भनेको एउटा चाहिँ होरिजेन्टल मोसनको इक्वेसन निकाल्ने। लेख त, होरिजेन्टल मोसनको इक्वेसन र अर्को के भर्टिकल मोसनको इक्वेसन निकाल्ने है। होरिजेन्टल मोसनको इक्वेसन चाहिँ के समस्या छैन। हामीले चाहिँ यो सधैँ चाहिँ मैले तिमीलाई सिकाउन जहिले सुकै चाहिँ एउटै तरिका सिकाएको छु। मेरो एजम्सन चाहिँ तिमीले गर्दा अरू बुकमा पनि यस्तै नै हुन्छ। ओरिजिन चाहिँ जुन पोइन्टबाट चाहिँ रिलिज गर्यो त्यो पोइन्ट चाहिँ ओरिजिन हुन्छ। यो ओरिजिन भनेको पोइन्ट अफ रिलिज हो है। पोइन्ट अफ रिलिजलाई चाहिँ हामीले ओरिजिन मान्छौँ। अनि त्यसलाई चाहिँ हाम्रो पोजिटिभ एक्स एक्सिसको डिरेक्सनलाई पोजिटिभ र पोजिटिभ वाइ एक्सिसको डिरेक्सनलाई पोजिटिभ मान्छौँ। हामीले अरू केही गर्दैनौँ। उनीहरूको सिम्पल कोअर्डिनेट सिस्टममै काम गरिरहेको छ हामीले है। उनीहरूको होरिजेन्टल मोसनको इक्वेसनमा चाहिँ के छ, अब यहाँनिर होरिजेन्टल भेलोसिटी त कन्सटेन्ट हुन्छ, हामीलाई थाहा छ है। होरिजेन्टल भेलोसिटी तिम्रो प्रोजेक्टाइलको चाहिँ होरिजेन्टल भेलोसिटी कन्सटेन्ट हुन्छ भनेको यो होरिजेन्टल भेलोसिटी कन्सटेन्ट हुन्छ भने मलाई भन त यसको होरिजेन्टल भेलोसिटी कति हुन्छ? भन v cos थीटा। v cos थीटा। अरू पनि बोला, यो भाइ मात्र बोलिरहेको हुन्छ सधैँभरि। अरू भाइ पनि बोला त, नानीहरू पनि बोला त। दिवेश भाइ त्यसो तिमी निदा क्या भने यार होइन। यो भाइलाई एकदिन निदाएको उठाएको त्यसपछि भाइले सम्झिरहेको मलाई बेला भाइले त मलाई होइन, न त खासै अरूजना चिनाएन नि त्यस्तो मजाले। सुतिराखेर हेर 25 cos थीटा हुन्छ है। 25 cos थीटाको भ्यालु सबै क्यालकुलेटर पनि साथमा राखेर काम गर्दा यसको भ्यालु कति आउँछ भनेर cos थीटाको भ्यालु 4/5 राख, कति आउँछ?
कति हो 20 20 हो सर 20 मिटर पर सेकेन्ड है अब हेरौँ त तिम्रो मैले भने नि दुईटै एउटा होरिजेन्टल मोसनको अर्को भर्टिकल मोसनको इक्वेसन राख्ने भनेर होरिजेन्टल मोसनमा चाहिँ तिम्रो इक्वेसनै हुँदैन है यसमा चाहिँ के हुन्छ भनेपछि एसिलेसन 0 थाहा छ हामीलाई होरिजेन्टल मोसनमा चाहिँ एसिलेसन 0 लेखिरहेर पनि पर्दैन अब है भेलोसिटी कन्स्ट्यान्ट हो भनेको त्यो इक्वेसन र मोसनमा के हुन्छ एउटा पोजिसन हुन्छ अर्को चाहिँ भेलोसिटी हुन्छ यो लेख्न पर्दैन रहेको अर्को चाहिँ एसिलेसन हुन्छ भनेपछि यो दुईटा चिज यो भेलोसिटी कन्स्ट्यान्ट हामीसँग आइसक्यो यी एसिलेसन 0 छ हाम्रो चाहिएन सकिहाल्यो यो लेख्न पनि परेन त्यो चाहिँ हाम्रो पोजिसनको कुरा रह्यो पोजिसन भनेको हाम्रो चाहिँ यही दुईटा एजम्सनमा ओरिजिनलाई चाहिँ पोइन्ट अफ रिलिज मान्यो हामीले भनेदेखि चाहिँ हामीले पोजिसन भनेको वाइ के अरे होरिजेन्टल मोसनमा चाहिँ पोजिसनलाई चाहिँ एक्सले डिफाइन गर्छ भने यो एक्स भनेको चाहिँ हामीले सिम्पल भिएक्स टाइम्स टी लेख्न सकिन्छ कुनै पनि पोइन्टको पोजिसन है भिएक्स टाइम्स टी लेख्न सकिन्छ यो इक्वेसन निकाल्दा पर्ने हुन्छ 20 टी आउँछ अब हाम्रो मैले एकछिनमा यो बुझ्छ तिमी किन लेखेको मैले टाइमको टर्ममा लेखिदिउँ है x/20 लेखौँ यसलाई चाहिँ इक्वेसन 1 मान्ने हो है पछि यति हो है होरिजेन्टल मोसनमा हुने नै यति हो जस्तो सुकै प्रोजेक्टाइलको क्वेसन आओस् होरिजेन्टल मोसन भनेको तिम्रो एक लाइनको कुरा मात्र हो होरिजेन्टल भेलोसिटी सिम्पल तिम्रो भेलोसिटी 25 cos θ लेख्देऊ अनि पोजिसन भनेको x भनेको तिम्रो 20 t भनेको त्यही भेलोसिटी टाइम्स t हुने भयो अब भर्टिकल मोसन हेर्दा भर्टिकल मोसनमा चाहिँ मैले तिम्रो इक्वेसनहरू अफ मोसन सिकाएको थिएँ भर्टिकल मोसनमा चाहिँ हामीले के गर्छौँ अपवर्ड डिरेक्सनलाई पोजिटिभ मान्छौँ अब अपवर्ड डिरेक्सनलाई पोजिटिभ मानेको हो भने हामीलाई अब हेरौँ के हुन्छ यो इक्वेसन अफ मोसन भनेको के हो एउटा एसिलेसन हो एउटा भेलोसिटी एउटा पोजिसन हो हामीलाई सबै कुरा सधैँ नचाहिन सक्छ है जस्तै यो क्वेसनमा चाहिँ हामीलाई चाहिँ त्यो के भन्छ रेडियस अफ कर्वेचर निकाल्नु भन्छ वाइ र एक्सको मात्र टर्ममा छ हेर त इक्वेसन मैले दिएको वाइ र एक्सको टर्ममा छ भनेपछि तिम्रो भेलोसिटीहरू सकेसम्म त्यो सबै निकालिराख्नु पर्दैन हामीले केही तरिकाले चाहिँ त्यो वाइ र एक्सको टर्ममा रिप्रेजेन्ट गर्न सके पुग्छ भनेपछि यहाँनिर भेलोसिटी इक्वेसनमा चाहिँ ए भनेको के हो -9.8 अब ए भनेको -9.8 सम्झिराखेको के समस्या भएन अब हामीलाई भेलोसिटी निकाल्न पर्न सक्छ तर चाहिँ हामीलाई चाहिँ वाइ र एक्सको टर्ममा मात्रै फर्मुला चाहिँ हेर्दा वाइ र एक्सको टर्ममा मात्र भएको हुनाले हामीसँग चाहिँ भर्टिकल मोसनमा मैले फेरि सम्झाएँ यसमा हामीले युज गर्न मिल्ने इक्वेसन भनेको सबै इक्वेसनहरू चाहिँ हामीले बचाउनु परेको छ वाइ इजिकल टु युटी प्लस हाफ एटी स्क्वायर पहिला प्लसै लेखाएको छु है तर ए को भ्यालु कति हुन्छ -9.8 हुन्छ अर्को भी भनेको फाइनल भेलोसिटी भिवाई इजिकल टु भी इजिकल टु यु प्लस एटी मैले यहाँ प्लसै लेखेँ तर यो ए को भ्यालु चाहिँ -9.8 हुन्छ अब चाहिँ भी स्क्वायर इजिकल टु यु स्क्वायर प्लस 2ay है 2as होइन 2ay यहाँनिर पनि मैले प्लसै लेखेँ तर ए को भ्यालु चाहिँ के हो -9.8 हो है ए को भ्यालु -9.8 हो भनेपछि हामीले यही इक्वेसनहरू युज गर्न पाइन्छ केमा भर्टिकल मोसनमा भनेको होरिजेन्टल मोसनमा यति नै हो यहाँदा बढी कहिल्यै पनि हुँदैन भर्टिकल मोसनमा चाहिँ यति तिनवटा चिजहरू छन् अरू इक्वेसन छ हामीसँग भिजिकल टु प्लस एटी भिजिकल यति नै होला सायद है यिनै इक्वेसनहरू भयो है मैले चाहिँ यति इक्वेसन युज गर्न सकिन्छ अब हाम्रो चाहिँ पोजिसनको कुरा दिएको हुनाले चाहिँ इनिसियल भर्टिकल भेलोसिटी कति हुन्छ निकाल्दा यहाँनिर पहिला इनिसियल भर्टिकल भेलोसिटी भिवाई नट कति हुन्छ भन त b sin θ 25 b sin θ भनेपछि 25 sin θ 25 भनेको कति हो त 3/5 15 आउँछ है त अब यसबाट चाहिँ हामीले यो इक्वेसन हेर्दा यसबाट चाहिँ हाम्रो चाहिँ इक्वेसनबाट चाहिँ हाम्रो लगभग चाहिने चिजहरू आउँछ जस्तो लाग्यो मलाई किनभने एक्स र वाईको टर्ममा निकाल्नु भने चाहिँ हामीलाई पोजिसन वाइले सिधै एल दिन्छ पोजिसनमा जाम वाइ इजिकल टु हेरेर निकाल्दा वाइ इजिकल टु भिवाई नट ए लेख भिवाई नट सिम्पल युटी प्लस हाफ एटी स्क्वायर हामीले यु भनेको चाहिँ भिवाई नट लेख्ने भयो फाइनल भेलोसिटी युलाई चाहिँ भिवाई नट लेखिन्छ भिवाई भनेको भर्टिकल भेलोसिटी नट भनेको इनिसियल भयो अनि फाइनल भेलोसिटी हामीले जुन भिजिकल टु यु प्लस एटी फर्मुला लेख्थ्यौँ भी भनेको चाहिँ फाइनल भेलोसिटी चाहिँ भिवाई मात्र लेखेर रिप्रेजेन्ट गरिन्छ त्यही कुरा मात्र मैले तिमीलाई प्रोजेक्टमा गुनाउनु सक्छु भन्छु है भिवाई नट भयो है भिवाई नट इजिकल टु युटी है प्लस हाफ एटी स्क्वायर अब हामीले चाहिँ मैले यो किन लेखेको भने हाम्रो इक्वेसनमा त के छ तिम्रो dy/dx अनि अर्को चाहिँ d स्क्वायर y/dx स्क्वायर छ यस्तो चिजहरू छ भने हामीले चाहिँ यो x र y को टर्ममा निकाल्नु पर्ने छ नि त त्यो चाहिँ मैले चाहिँ यसलाई चाहिँ यो माथिको टाइमबाट चाहिँ x को टर्ममा निकालेपछि तल चाहिँ त्यो टाइममा सब्स्टिट्युट गरेपछि आउँछ जस्तै यही इक्वेसनमा कन्टिन्यू गर त इजिकल टु भिवाई नटको 15 यसमा चाहिँ 15t लेख प्लस 1.1/2 इन्टु ए भनेको थियो ए भनेको -9.81 हो इन्टु टी स्क्वायर भयो अगाडिबाट यो भनेको के छ 15t -4.905 टी स्क्वायर
ल अब यो सब्स्टिट्युट भनेको चाहिँ फ्रम यसमा चाहिँ फ्रम इक्वेसन 1 बाट चाहिँ यो टीको भ्यालु चाहिँ x/20 राख्दा कति आउँछ टीको भ्यालु चाहिँ 15 डिभाइडेड बाइ x/20 काम गरे सँगै x/20 माइनस 4.905 t स्क्वायर भनेको x/20 को होल स्क्वायर मलाई ठ्याक्कै यो इक्वेसन के आयो भने त मलाई यो 15/20 भनेको 0.75 होला ठ्याक्कै इक्वेसन के आयो त y = यो 15/20 भनेको 0.75 आउँछ 75x आउँछ माइनस यो 4.905 डिभाइडेड 20 को स्क्वायर कति आउँछ निकाल त 0.01226 0.0122 ल 0.0122 आयो नि त अरूले पनि निकाल है 0.0122 आएपछि अब हामीसँग इक्वेसन हेर्दा एकदम इक्वेसन सजिलो बनिसक्यो y र x को टर्ममा इक्वेसन आइसक्यो है अब त्यहाँ म तिमीलाई चाहिँ थोरै कुरा भनिदिन्छु है जस्तै चाहिँ क्वेसनले चाहिँ अब प्रुभ द पाथ लेख है कतै नोट भनेर है इफ द क्वेसन हेज आस्क्ड लाइक प्रुभ द पाथ अफ द पार्टिकल इज अथवा प्रुभ द पाथ अफ द पार्टिकल इज प्याराबोलिक हाइपरबोलिक यस्तो के भनेर दियो भने यो त प्रोजेक्टाइलको पाथ त प्याराबोलिक हुन्छ यता क्वेसनले सोधिहाल्यो भने प्याराबोलिक भनेर सोध्ने भयो अब चाहिँ प्याराबोलिक भनेर सोध्यो यता के भनेर सोध्यो भने चाहिँ तिमीले यसरी नै निकाल्ने हो ठ्याक्क x र y को टर्ममा चाहिँ इक्वेसन निकाल्ने हो अब यसमा चाहिँ 0.0122 भने हाल्ने तिमीले x स्क्वायर भनेपछि अब यसलाई चाहिँ यस्तो लेखिसकेपछि चाहिँ अब त्यसले क्वेसनले चाहिँ इफ है क्वेसनले चाहिँ प्रुभ द पाथ अफ द पार्टिकल इज प्याराबोलिक भन्यो है व्हिच इज द पाथ अफ यसपछि केही अरू केही सोच्नु पर्दैन व्हिच इज द पाथ अफ द प्याराबोलिक लेख्यौ व्हिच इज द पाथ अफ द प्याराबोला लेखेर हेन्स पाथ अफ द प्याराबोला के पाथ अफ द पार्टिकल इज प्याराबोलिक भनेर लेख्दै पुग्यो है व्हिच इज द पाथ अफ प्याराबोला भनेपछि सकियो त्यो पुग्यो क्वेसनले त्यस्तो पनि सोध्न सक्छ कतै कतै त्यस्तो सोधिहाल्यो भने पनि अरू केही गर्नु पर्ने होइन हामीले x र y को टर्ममा इक्वेसन निकाल्नु पर्ने हो अब त केही गाह्रै छैन हामीसँग चाहिँ रेडियस अफ कर्वेचरको फर्मुला छँदैछ के छ रेडियस अफ कर्वेचरको फर्मुला ल लेख रेडियस अफ कर्वेचरको फर्मुला चाहिँ हामीसँग चाहिँ 1 + dy/dx को होल स्क्वायर को पावर 3/2 by d square y by dx square यही त मैले गलत त लेखेको छैन नि यही हो भनेपछि यस्तो चाहिँ तिम्रो रेडियस अफ कर्वेचर गर्नु छ भनेपछि हाम्रो चाहिँ y = द फङ्सन अफ x मा आयो भनेपछि इक्वेसनमा चाहिँ dy/dx र d square y by dx square छ यो निकाल्नु के हुन्छ dy/dx निकाल्नु कति हुन्छ = र निकाल्दा कति आउँछ dx सिम्पल यो इक्वेसन 2 को डिफरेन्सिएसन त हो नि भनेको 0.75 x को 0.75 भन्ने भयो माइनस 0.0122 x स्क्वायर को 0.0122 इन्टु 2x हुने भयो हो यो 0.0122 भनेको 0.0244 हुन्छ होला हो इन्टु 2 गर्दा = 0.0244 x एउटा भयो अर्को निकाल्नु त d square y by dx square पनि निकाल्दियौँ dx square पनि निकाल्दियौँ यो भनेको चाहिँ यो कन्स्ट्यान्ट भयो 0 हुन्छ माइनस यो भनेको x मा त छ भनेपछि 0.0244 हुने भयो भनेपछि हाम्रो इक्वेसनमा त क्वेसनले चाहिँ रेडियस अफ द कर्वेचर हुन्छ दुईटा पोइन्टमा भन्छ है एउटा चाहिँ व्हेन इट लिफ्ट्स द नोजल भने अनि अर्को चाहिँ एट म्याक्सिमम हाइट भने एकदम सजिलो छ लेख त ल एमा व्हेन इट लिफ्ट्स द नोजल लिफ्ट द नोजल अब त नोजल छुट्ने बेलामा भनेको त ठ्याक्क नोजलको पोइन्टमा भनेको है भनेपछि हाम्रो dy/dx मा चाहिँ एउटा इक्वेसन छ यसलाई भ्यालु आयो x भन्ने भ्यालु आयो भनेर है यो भनेको के हो x भनेको कोअर्डिनेटको भ्यालु आयो x भन्ने भ्यालु आयो अब यो चाहिँ हामीलाई व्हेन इट लिफ्ट्स द नोजल x को भ्यालु कति हुन्छ 0 हुन्छ भनेपछि हामीले त्यही पोइन्टलाई नै ओरिजिन मानेछ व्हेन इट लिफ्ट हजुर नानु के भन्यौ तिमीले ल यो त्यसो गरे डिस्टर्ब भयो होला है मैले नानु बोलेको सुनेको थिएँ भनेको व्हेन इट लिफ्ट्स द नोजल के हुन्छ हेर त dy/dx को भ्यालु कति हुन्छ व्हेन इट लिफ्ट्स द नोजल है भनेको चाहिँ यो केसमा चाहिँ 0.75 माइनस 0.0122 टाइम 0.0144 x भनेको त जसरी पनि 0 नै हो त्यो सिधै 0 लेख्यो मैले लेख्ने यहाँ लेख बिकज x = 0 भनेको त्यहाँनिर चाहिँ x को भ्यालु 0 हुन्छ हाम्रो d square y by dx को भ्यालु त कन्स्ट्यान्टै छ केही समस्या भएन 0.0244 जुनसुकै ठाउँमा त्यति नै हो ल अब रो को भ्यालु निकाल्दा के रेडियस अफ कर्वेचर भ्यालु निकाल्दा दुईटा भ्यालु राखेर कति आउँछ निकाल्दा सबैले रो =
1 प्लस dy/dx को होल स्क्वायर 0.75 को स्क्वायर को पावर 3/2 डिभाइडेड बाई माइनस 0.0244 यस्तो हुनसक्छ। यहाँ यो नेगेटिभ भएको हुनाले चाहिँ यो रेसअप गरेपछि नेगेटिभ भएको हुनाले चाहिँ भ्यालु नेगेटिभमा आउन सक्छ, तर त्यसलाई नेगेटिभमा राखिराख्नु पर्दैन, पोजिटिभमै राख्दै हुन्छ। भ्यालु कति आयो निकाल ल। 80.046 आउँछ। 80.046 अरूहरूले पनि निकाल्दा नानीहरूले पनि निकाल्दा त ल एउटा भ्यालु निकाल्यो 80.046 भनेर अरू कति आयो त्यस्तै आउँछ जस्तो लाग्छ मलाई, 83 आउँछ जस्तो लाग्छ मलाई। अरूको पनि त्यति नै आयो, चाहे खाम नलिनुहोस्। दुध ए ल कति आयो कति आयो -80.0461 आयो सर। हो त्यो पर्दैन, छोडिदियो। माइनस भनेको रेडियस हो होइन। यो खासमा हामीले यो माइनस आएको हुनाले चाहिँ माइनस लेखायो, माइनस लेखिराख्नु पर्दैन, लेखे पनि बिग्रिँदैन, तर चाहिँ रेडियस भएको हुनाले चाहिँ माइनस लेखिराख्नु पर्दैन है। त्यो हाम्रो यो डिफ्रेन्सिएसन नेगेटिभ आएको हुनाले नेगेटिभ आएको हो। 80 सबैको भ्यालु चाहिँ खासमा 80.0 लेख्दैन है, भनेको चाहिँ कन्सिडर्ड। त्यो चित्त बुझ्न लेख्दा हो, न त यो लेखिरहनु पर्दैन, मैले तिमीलाई बुझाउनु लेखेको। नेगेटिभ साइन इज नट कन्सिडर फर कन्सिडर्ड फर रेडियस। अब अर्को कुरा छ मैले भन्छु है, अब अर्को कुरा चाहिँ तिमीलाई चाहिँ खासमा यो एट म्याक्सिमम हाइट पनि सोधे हामीलाई है, एट म्याक्सिमम हाइट पनि सोधे। एट म्याक्सिमम हाइट यो त झनै सहिलो कुरा हो। एट म्याक्सिमम हाइट dy/dx को भ्यालु कति हुन्छ थाहा छ तिमीलाई? जस्तै हामीले यहाँनिर है, हामीले यहाँनिर x को भ्यालु निकालेको छ, dy/dx चाहिँ के को टर्ममा छ? x को टर्ममा छ। हामीले यो x को भ्यालुबाट dy/dx निकाल्न पनि सकिन्छ, यसरी निकाल्न पनि सकिन्छ है। तर चाहिँ तिम्रो एट म्याक्सिमम हाइट चाहिँ हामीलाई नन क्वान्टिटी हो कि dy/dx। म तिमीलाई एकपल्ट प्रोजेक्टल देखाइदिन्छु है। तिम्रो चाहिँ प्रोजेक्टलमा चाहिँ अब यो सरी अन्त किन त्यो माथि देखाउनु पऱ्यो, फेरि चलचित्र बनायो भने मेरो के काम छ, जति पनि छिटो बनाइदिइहाल्नु होइन। यस्तै हो यो भनेको। हेर त यहाँ भनेको यो y हो, यो y हो, यो x हो। मैले कुनै एउटा चित्र बनाउँछु, कुनै एउटा के अरे मोसन बनाउँछु, यस्तो खालको चाहिँ मोसन छ, यसरी चाहिँ पार्टिकल मुभ गरिरहेको। मैले चाहिँ तिमीलाई चाहिँ यहाँनिर है, यहाँनिर चाहिँ मैले यो पोइन्ट कुनै पनि पोइन्ट P1 मा चाहिँ dy/dx भनेको के बुझिन्छ हामीले यसबाट? dy/dx ले के दिन्छ भनेको ठ्याक्क एप्लिकेसन अफ डेरिभेटिभ सम्झौ त। dy/dx ले के दिन्छ? यो कुनै पनि कर्भ हो, ठ्याक्क 11 क्लासको चाहिँ डेरिभेटिभ सम्झौ है। यो कुनै कर्भ हो, यो पोइन्टको चाहिँ यो पोइन्टमा चाहिँ तिम्रो चाहिँ dy/dx ले चाहिँ के दिन्छ? यसको एप्लिकेसन के हो? स्लोप हो कि होइन? स्लोप हो, स्लोप हो। भनेपछि एट म्याक्सिमम हाइट हेर त, म्याक्सिमम हाइट चाहिँ यो पोइन्ट म्याक्सिमम हाइटमा त स्लोप होरिजेन्टल हुन्छ हो कि होइन? हो सर। स्लोप होरिजेन्टल हुन्छ भनेको एट म्याक्सिमम हाइट चाहिँ सिम्पल तिमीले सिधै dy/dx को भ्यालु 0 लेख्न सक्छौ, स्लोप होरिजेन्टल हुन्छ। अब यो कुरा चाहिँ तिमीले भुलेको छौ, तिमीलाई चाहिँ यो स्लोप होरिजेन्टल हुन्छ नि कन्सेप्ट थाहा छैन भने अर्को तरिका छ। हाम्रो इक्वेसनमा के छ? dy/dx को भ्यालु चाहिँ 0.75 माइनस 0.0244 समथिङ x छ। हामीलाई x चाहियो। अब प्रोजेक्टलमा चाहिँ तिमीलाई चाहिँ म्याक्सिमम हाइट कसरी थाहा छ? प्रोजेक्टलमा चाहिँ तिम्रो म्याक्सिमम हाइटमा भने नि त, म्याक्सिमम हाइटमा vy = 0 हुन्छ नि थाहा तिमीलाई। v = 0 हुन्छ नि थाहा। म्याक्सिमम हाइटमा चाहिँ भर्टिकल भेलोसिटी 0 हुन्छ। भर्टिकल भेलोसिटी 0 हुन्छ भनेपछि तिमीले चाहिँ v = u + at होला है। vy = u भनेको चाहिँ u + at। यसमा चाहिँ तिमीले टाइम राख्यौ भने यसमा चाहिँ तिमीले vy 0 हुने भएपछि और 0 = vy नटको भ्यालु थाहा तिमीलाई 15 हुन्छ होला सायद। 15 - 9.81 t राख्यो भने यहाँबाट t आउँछ, यहाँबाट t आउँछ। त्यसपछि तिमीलाई चाहिँ x को भ्यालु त यतिकै सहिले आउँछ, x = 20t भने हामीले माथि इक्वेसन निकालिसकेको छ। भनेपछि यहाँबाट चाहिँ तिम्रो x को भ्यालु आउँछ। अब यो x को भ्यालु चाहिँ तिम्रो यो इक्वेसनमा सल्भ राखेपछि चाहिँ के आउँछ? तिम्रो dy/dx को भ्यालु आउँछ। यसरी पनि गर्न मिल्छ। कसैलाई यसरी गर्न मन छ भने मेरो भिडियो ट्युटोरियल हेरेर मैले चाहिँ यसरी नै गरिदिएको छु। यो मैले यहाँ चहरी भने त्यसरी गरेको छु। अब तिमीले चाहिँ भुलेको छैन भन्ने एजम्सन भयो, तिमीले सोद्धाखेरि पनि बुझिसक्यौ। नत्र यस्तो कुरा चाहिँ एकदम बेसिक कुरा भुल्न भन है। भनेको चाहिँ हाम्रो म्याक्सिमम हाइटमा चाहिँ स्लोप 0 हुन्छ है। भनेको स्लोप 0 हुन्छ भनेपछि भनेको स्लोप इज 0 एट म्याक्सिमम हाइट भनेको होरिजेन्टल हुन्छ। 0 होइन, होरिजेन्टल भन्नु न त, होरिजेन्टल भनेपछि 0 भएछ है। होरिजेन्टल इज म्याक्सिमम
जेनरल एट म्याक्सिमम हाइट है, म्याक्सिमम हाइट। यो जसरी गरे गर्न मन छ हेर है, यसरी गर्छौ भने पनि गर, तर यो लामो पनि हुने भयो होइन। तर चाहिँ यसरी गर्छौ भने गर, अब कसरी ठ्याक्कै गर्ने तरिका चाहिँ मैले भनिदिएँ। ठ्याक्कै गरेकै हेर्न मन छ भनेदेखि चाहिँ मैले भिडियो ट्युटोरियल मैले त्यहाँ त्यसरी गरिदिएको छु। यहाँ चाहिँ मैले सिधै dy बाई dxको भ्यालु यति राखिदिएँ। अब d स्क्वायर y बाई dx स्क्वायरको भ्यालु त यो कन्सट्यान्ट यति नै हो भनेपछि यहाँ रेडियस अफ कर्वेचर भन्ने निकाल्दा कति आउँछ 1 + 0 को पावर 3/2 बाई -0.0244 कति आयो? ये 40.98 आउँछ सर। ल एउटा भएको 40.98 आयो। अरू कति आयो? त्यही नै आउँछ 40.98 41 भनौँ न। ल ल ल 40.98 41 भन, जति भन्नु होला चाहिँ भन्नु। ल 40.98 लेख्थेँ मैले। 40.98 तिम्रो चाहिँ मिटर भयो है। यो पनि मिटर हो, मिटर्स भयो। त माथिको यो पनि मिटर्समा हुन्छ है, रेडियस हो त्यहाँ मिटर्समा। युनिट फाइनल एन्सर चाहिँ युनिटमा लेख्नुपर्छ है, मिटर्समा भयो भनेको। केही खासै एकदम गाह्रो क्वेसन छैन, एकदम सजिलो क्वेसन छ यो चाहिँ भयो। अब चाहिँ यसमा यो क्वेसनमा के समस्या छैन भन्दा सिम्पल प्रोजेक्टाइल हो, केही छैन है। प्रोजेक्टाइलमा चाहिँ सधैँ यस्तै गर्ने हो। तिम्रो चाहिँ होरिजोन्टल मोसनमा चाहिँ एउटा मात्र इक्वेसन आउँछ। होरिजोन्टल मोसनमा चाहिँ यति एउटा इक्वेसन हो, तिम्रो चाहिँ x = vxt। भर्टिकल मोसनमा चाहिँ यो तिनवटा इक्वेसन, यो तिनवटा इक्वेसन चाहिँ खेलाउने हो है। भएको तिमीले चाहिँ भेलोसिटी यो तिनवटा इक्वेसन मात्रै कुन लगाउँदाखेरि चाहिँ हाम्रो चाहिँ काम बन्छ यसो हेर्ने, अनि त्यही मध्ये लगाउने, अरू काम गर्ने, सकिहाल्यो, केही छैन भन्दा बढी है। अनि त्यो चाहिँ अब त्यही हामीसँग निस्किएको इक्वेसनबाटै हामीले यताति गर्ने, तलमाथि गर्ने, काम गर्ने, त्यहाँ सोधेको क्वेसनको एन्सर निकाल्ने हो, केही छैन। मैले अब तिम्रो प्रोजेक्टको त धेरै क्वेसन गरिसकेको छु। मैले यो क्वेसन गर्न खोजेको एउटा रेडियस अफ कर्वेचरको लागि पनि भयो। अर्को क्वेसन चाहिँ यो पाथको लागि पनि हो है। यो हुज इज द पाथ अफ द प्याराबोला क्वेसनले चाहिँ प्याराबोलिक पाथ हो भनेर प्रुभ गर भनेर सोध्यो भनेदेखि पनि सुरुमा क्वेसन नगरेको विद्यार्थी त आत्तिने जस्तो हुन्छ नि त, त्यो भयो। र यो भयो होइन, यति भयो भने हामी अर्कोमा जाऊँ। अर्कोमा गएर चाहिँ यस समस्या छ सोध है। सर एउटा आज न्यूमेरिकल न्युमेरिकल अझै गर्नु छ भने हामीले त्यो न्युमेरिकल गराउँदा गर्ने हो। द कार इज ट्राभलिङ अन अ कर्व सेक्सन त्यो गर्ने कि गर्ने हो नि, किन नगर्ने? ए ओके सर। के नगर्ने र गर्छौ र आफै पढ्छौ र? गरम न गरम त्यही त आफै पढेर हुन्छ, म पढाइहाल्छु नि है। यो क्वेसन सारौँ, एकदम सजिलो पनि गाह्रो छैन होइन, क्वेसन चाहिँ सारौँ। ल यति भएपछि क्लास सकिन्छ होला। किन सर तिमीलाई भने यो खासमा कहाँ मैले फेरि रेडियसकै को सारेको छु त फेरि। कार इज ट्राभलिङ रेडियसबाट खासमा छोटो क्वेसन लास्टमा गरेर भनेर राखेको थिएँ मैले। अस्ति चाहिँ तिम्रो दुईवटा न्युमेरिकल 2 घन्टा के अरे 2टा क्लास पढाइसकेको थिएँ। अनि मैले त्यसपछि पनि मेरै थियो नि त, त्यसपछि चाहिँ यो धेरै चाहिँ के पढाउँ सानो न्युमेरिकल गरेर छोडिदिन्छु भनेर चाहिँ यति गरेको थिएँ। ल यो क्वेसन साह्रो त अनि अघिबाट कुरा गरौँ ल। ल 4 लाइन छ, मैले 4 लाइन क्वेसन सार्नलाई 1.5 मिनट हो है। देखिएन पर्छ, म यो खास क्वेसनै टाइप गरेको छु जस्तो लाग्थ्यो मलाई त तिम्रो एसाइनमेन्टमा। त्यही नै साह्रो राख्नु होला। यहाँ चाहिँ एउटा न्युमेरिकल छ, यो न्युमेरिकल चाहिँ
यो सर सारेर ल सारा भ्याइले यो भाइले सारा भ्याएको 30 सेकेन्डसम्म चाहिँ म छोडिदिन्छु, अरूले पनि भ्याउनु पऱ्यो। लामो लामो क्वेसन छ नि, ल मैले बुझाएँ है क्वेसन, म त्यहाँ सार्दै गर्दा नि भन्नु पुऱ्याइदिन्छु। अब क्वेसन चाहिँ के छ भने सिम्पल क्वेसन हो है, यो त एकदम ललिपपै क्वेसन आयो भने चाहिँ फेरि है एकदम छोटो छोटो तरिकाले सकिन्छ कि। कार इज ट्राभलिङ अन अ कर्भ सेक्सन अफ द रोड अफ रेडियस 915 मिटर एट द स्पिड अफ 50 किलोमिटर/आवर। यो रेडियस अफ कर्भेचर दिइरहेको हामीलाई क्वेसनले है, रेडियस अफ कर्भेचर क्वेसनले दिइराखेको छ। क्वेसनले चाहिँ हामीलाई रेडियस अफ कर्भेचर दिइरहेछ भने त्यो मैले तिमीलाई अस्ति भन्थेँ नि, त्यो मैले फर्मुला देखाएको थिएँ नि, जस्तै रेडियल र ट्रान्सफर्समा आयो भनेदेखि चाहिँ सबै आर नट थीटा थीटा नट थीटा डबल नट यस्तो खालको गन्जागोल चिजहरू आउँछ। यता टेन्जेन्सियल र नर्मल आयो भने रेडियस अफ कर्भेचर भेलोसिटीको टर्ममा आउँछ क्या। चाहिँ हामीलाई गिभन छ, हेर्दा भेलोसिटी पनि गिभन छ, रेडियस अफ कर्भेचर पनि गिभन छ भनेपछि यो अभियसली पनि तिम्रो चाहिँ टेन्जेन्सियल र नर्मल कम्पोनेन्टको क्वेसन हो। यो क्वेसन एकदम सजिलो चाहिँ मैले तिमीलाई आफै गर भनेर सोधे पनि हुन्थ्यो, तर टेन्जेन्सियल र नर्मलको एउटा पनि नहुने हो क्या नगरेपछि, त्यो चाहिँ गरिदिउँ भनेको। तिम्रो सिलेबसमै छैन यो रेडियल ट्रान्सफर्स, सिलेबसमा चाहिँ ठ्याक्कै लेखेको छैन, तर क्वेसन आइरहेको हुन्छ यिनीहरू, त्यही भएर मैले गराएको। ल सुनौ, यसमा चाहिँ के छ भने कार चाहिँ तिम्रो चाहिँ कर्भ सेक्सन अफ रोडमा छ। यो सबै क्वेसन साह्रै, म अब उता बोर्डमा जान्छु। अब कर्भ सेक्सन अफ रोडमा छ, कर्भ सेक्सन अफ रोडमा चाहिँ कार ट्राभल गरिरहेको छ भने अब चाहिँ त्यहाँनिर चाहिँ हामीलाई के सोधेको छ, एक्सिलेरेसन अफ द कार इमिडिएटली आफ्टर द ब्रेक्स हेभ बिन एप्लाइड। यहाँनिर चाहिँ हामीले ब्रेक भने कार चाहिँ एउटा भेलोसिटीले स्पिडले चाहिँ मुभ गरिरहेछ अनि हामीले ब्रेक लगाउँछौँ, ब्रेक लगाएपछि त अर्को स्पिडमा मुभ गर्न थाल्छ भनेपछि ब्रेक लगाएपछि स्पिड त अभियसली घट्ने भयो कारको है, जेको नि घट्दैन ब्रेक लगाएपछि स्पिड। त्यो स्पिड चेन्ज हुनलाई लागेको टाइम पनि दिएको छ हामीलाई 6 सेकेन्ड है। अनि हामीलाई एसिलेसन निकाल भने अब सिम्पल कुरा छ, यहाँ केही गाह्रो कुरा छँदै छैन। यसलाई एसिलेसन भनेको चाहिँ हामीले यो ल मैले उता गएँ है त, म बोर्डमा गएँ हो, साह्रै होला यति एकछिन। सर एकचोटि फेरि भनिदिनु कसरी चिन्ने, त्यो ट्रान्सभर्स हो कि ट्यान्जेन्ट वाला हो? त्यसले मैले अस्ति त्यत्रो भनेको यार, मेरो टाउको दुख्ने गरेर भनेको पखमा तिमीलाई देखाइमला फेरि है। म त्यो इरेज नगरेको भए चाहिँ हुन्थ्यो सजिलो, इरेज गरेँ गर्ने यार भर्खरै म खोज्छु है। इरेज नगरेको भए चाहिँ मैले फेरि भन्न सजिलो हुन्थ्यो, फेरि लेख्नुपर्छ फेरि त्यो सबै कुरा एकपल्ट फेरि। ए यहाँ छ कि ओ छ होला यति चाहिँ फाइदै छ है सर। यति चाहिँ फाइदा छ। मैले खासमा यो इरेज सिरेज नगरेपछि चाहिँ यो फेरि लेख्नु भएन। मैले यो यहाँ कि तिमीलाई मैले देखाएको थिएँ नि, यो ट्रान्सभर्स र रेडियल डिटेक्सनको चाहिँ फर्मुलाहरू हेर त। फर्मुला चाहिँ भी इक्वल टु चाहिँ हामीले भिआर टाइम्स इआर अनि भिआर भनेको चाहिँ आर नट, यो आर थीटा नट, एसिलेरेसनमा पनि आर डबल नट आर थीटा नट आर थीटा डबल नट प्लस आर थीटा। हामीले दुइटा सबै आर र थीटा नट थीटा डबल नट यस्तो खालको टर्म्समा छ क्या। तिम्रो इक्वेसनमा हामीले दुइटा गरेको रेडियल ट्रान्सफर्स गरेको दुइटा इक्वेसन सम्झ त। एउटा चाहिँ आरको इक्वेसन दिएको थियो, थीटाको इक्वेसन दिएको थियो, भनेपछि त्यो आर र थीटाको इक्वेसन दिएको थियो चाहिँ आर नट थीटा नट आउने भयो। अर्को चाहिँ तिमीलाई सिधै आर नट थीटा डबल नट के भ्यालु दिएको थियो ठाडै, भनेपछि त्यो चाहिँ क्वेसनमा चाहिँ आर थीटाको टर्म्समा चाहिँ क्वेसन गिभन छ भने, भ्यारिएबल्स चाहिँ गिभन छन् भने त्यस्तो क्वेसनलाई चाहिँ हामीले रेडियल र ट्रान्सफर्सबाट गर्ने। अब क्वेसनमा चाहिँ अब यता हेर, टेन्जेन्सियल र नर्मलको चाहिँ फर्मुला हेर्दा के छ, एसिलेरेसन निकाल्ने चाहिँ भी नट छ, उनको चेन्ज इन भेलोसिटी पर टाइम, चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु टाइम हो यो भनेको। अनि अर्को चाहिँ भी स्क्वायर बाई रो छ, भनेपछि भेलोसिटीको भ्यालु अनि रेडियस अफ कर्वेचर रो भनेको रेडियस अफ कर्वेचर यस्तो भ्यालु चाहिँ गिभन छ भनेदेखि चाहिँ हामीले के गर्ने भनेपछि टेन्जेन्सियल र नर्मलबाट गर्ने। यो क्वेसनमा हेर्दा चेन्ज इन भेलोसिटी पनि देखायो क्या तिमीले, चाहिँ त्यो भी भनेको दुईवटा पोइन्टको भेलोसिटी देखा, टाइम देखा, हामीले त्यसबाट चेन्ज इन भेलोसिटी निकाल्न सक्छौँ। यो चेन्ज इन भेलोसिटी हो। अनि हामीलाई गिभन भेलोसिटी पनि थाहा, कुनै एउटा पोइन्टको रो पनि थाहा छ, एसिलेरेसन त्यतिकै सिधै आयो भनेपछि क्वेसनमा चाहिँ यसो एसिलेरेसन दुईवटा पोइन्टको भेलोसिटी अनि एसिलेरेसन अथवा चाहिँ तिम्रो चाहिँ रेडियस अफ कर्वेचर यस्ता चिज दिएको छन् भने तिमीले चाहिँ त्यो क्वेसनलाई चाहिँ कसरी गर्ने, टेन्जेन्सियल र नर्मल कम्पोनेन्टबाट गर्ने। धन्न इरेज गरेर हुन्छ। कुरो बुझ्यो भाइ? केही छैन, तिम्रो चाहिँ जे दिएको छ हामीले जे जुन फर्मुला एप्लाई गर्न सकिन्छ त्यो फर्मुलामा लगाउने भन्ने मात्र हो। ल कुनमा यसमै गरिदिनु। त्यसो भए यो भएपछि तिमीलाई फेरि अब त तिम्रो क्लासमा त यो च्याप्टर सक्यो, अर्को क्लासमा सबै क्लासमा सकिन्छ लगभग, भोलि चाहिँ सबैमा सकिन्छ। ल अब चाहिँ यो क्वेसन चाहिँ मैले यसकै तल गरौँ यसमै फेरि तिमीले पछि सोध्यो भने पनि देखाउनु हुन्छ नि त। क्वेसन नम्बर 2 है, यसमा चाहिँ हाम्रो के छ भनेपछि अब हेर त हाम्रो इनिसियल भनेको मैले अब त्यहाँ एउटा पाथ बनाउँछ, यो बनाउँदा हुन्छ है। लेट्स यो चाहिँ कर्भ सेक्सन अफ रोड हो है, मैले चित्र बनाएको चाहिँ कर्भ सेक्सन रोड हो। इनिसियली चाहिँ पार्टिकल चाहिँ कार चाहिँ लेट्स सपोज गरौँ यो 1 भन्ने पोइन्टमा छ, यो 1 भन्ने पोइन्टमा छ र फाइनली चाहिँ तिम्रो त्यो सेकेन्ड पोइन्टमा चाहिँ त्यो के अरे हाम्रो 6 सेकेन्ड पछाडि चाहिँ कार चाहिँ यो 2 भन्ने पोइन्टमा पुग्यो। यो कर्भ सेक्सनमा मुभ गरिरहेछ भनेपछि पोइन्ट चेन्ज हुने भयो। यसको भेलोसिटी चाहिँ
यसको भेलोसिटी इनिसियल चाहिँ यता होला भिआई र हाम्रो चेन्ज भइसकेर चाहिँ अर्को फाइनल भेलोसिटी चाहिँ यहाँ टेन्जेन्सियल हुन्छ भेलोसिटी त थाहा नि होइन भी फाइनल भिएफ होला यसरी होला। अब हामीलाई यो टेन्जेन्सियल र नर्मल कम्पोनेन्टबाट चाहिँ एसिलेसनको फर्मुला चाहिँ के थाहा छ त्यो एसिलेसन नर्मल कम्पोनेन्टको त्यो याद गरेको गर्न मैले तिमीलाई याद गर्न भनेको भर्खर पनि देखाएको थिएँ। पछि एसिलेसन र चाहिँ नर्मल तिम्रो चाहिँ फर्मुलाहरू चाहिँ एसिलेसन चाहिँ के दिन्छ भनेपछि एउटा टेन्जेन्सियल एसिलेसन हुन्छ। टेन्जेन्सियल एसिलेसन भनेको भीको डिफ्रेन्सिएसन मात्र भी नट हो। अर्को चाहिँ नर्मल एसिलेसन हुन्छ सरी डिरेक्सन राख्नु यहाँ है इटी टेन्जेन्सियल एसिलेसन हुन्छ। अर्को चाहिँ नर्मल एसिलेसन हुन्छ इएन। नर्मल एसिलेसन भने चाहिँ के हो भी स्क्वायर बाई रो हो। रो हामीलाई हेर त क्वेसनले रो कति 915 मिटर कि यस्तै कति मिटर देखा लेख है गिभन भनेर देखा। अनि इनिसियल भी हो इनिसियल भेलोसिटी भिआई भनेको कति देखा हेर त 50 किलोमिटर पर आवर हो। हजुर सर हो यो 50 किलोमिटर पर आवर चाहिँ मिटर पर सेकेन्डमा लैजाऊ त 50 × 1000 डिभाइडेड बाई 60 × 60 हुन्छ इक्वल टु भिआई भनेको कति आउँछ। अनि भी भेलोसिटी हजुर 13.89 सर र यो 13.89 आयो। त्यसको फाइनल भेलोसिटी पनि भेलोसिटीलाई पनि तिमीलाई यहाँ 32 किलोमिटर पर आवर दिएर छ 32 किलोमिटर पर आवरलाई पनि मिटर पर सेकेन्डमा लैजाऊ 8.89 सर बाई 60 × 60 कति भन्यो 8.89 8.89 मिटर पर सेकेन्ड चाहिँ हामीलाई फाइनल भेलोसिटी आयो। भने टाइम चाहिँ यो दुईवटा बिचको चाहिँ यो यस्तो हुने बेलाको चाहिँ बिचको टाइम चाहिँ कति दिएछ हामीलाई टाइम भनेको चाहिँ 6 सेकेन्ड दिएको छ। हेर त टाइम भनेको 6 सेकेन्ड दिएको छ। अब म थोरै कुरा बुझौँ है। अनि क्वेसन एकपल्ट फेरि पढ है। क्वेसन चाहिँ हामीलाई चाहिँ हेर त यहाँनिर यो भिनट भन्ने कुराको बारेमा त एकछिनमा भिनट भनेको चेन्ज यो भिनट भनेको खासमा हुन चाहिँ ठ्याक्क फर्मुला चाहिँ के भन्छ भनेपछि डी/dt हो भेलोसिटी/dt हो। तर हामीलाई क्वेसन अलिकति टाइम यो चेन्ज इन टाइम पनि दियो चेन्ज इन भेलोसिटी पनि दियो क्या। हाम्रो सिम्पल अन्डरस्ट्यान्डिङ भनेको के हो यो चेन्ज इन टाइम पनि दिएको छ हाम्रो 6 सेकेन्ड हो चेन्ज इन टाइम भनेको र चेन्ज इन भेलोसिटी पनि दिएको छ भनेको यो v2 - v1 भनेको चेन्ज इन भेलोसिटी होला। भनेपछि हामीले चाहिँ यसलाई चाहिँ खासमा अब यो भिनटलाई चाहिँ यो dv/dt नगरेर डेल्टा v/डेल्टा t गरेर चाहिँ हामीले यो चेन्ज इन भेलोसिटी वा चेन्ज इन टाइम गरेर भिनट निकाल्छौँ। यो भिनट निकाल होला। तर चाहिँ यहाँ भेलोसिटी भन्ने चिज छ नि यहाँ चाहिँ भेलोसिटी दुईवटा खाएर त एउटा पनि भिआई छ एउटा 13.89 अर्को भिएफ छ 8.89। अब यो रोको भ्यालु त 915 सक्यो। यो भेलोसिटी त तिम्रो यो भेलोसिटीमा चाहिँ तिम्रो यो 915 लिने सरी तिम्रो चाहिँ माथिको भिआई लिने होला कि भिएफ लिने होला सोच त कति लिने होला भिआई लिने होला किन भिएफ भनेको त त्यो स्लो भइसकेपछिको भेलोसिटी भएर लाग्यो हो। भिएफ भनेको स्लो भइसकेपछिको भेलोसिटी हो। भिएफ भनेको स्लो भइसकेपछिको भेलोसिटी हो भन्ने कुरा पनि ठिक छ। तिमीले भनेको भिआई लिने हो भन्ने कुरा पनि ठिक छ। तर चाहिँ तिम्रो स्लो भइसकेपछिको भेलोसिटी लिन नमिल्ने किन हो किनभने हाम्रो त्यो भइसक्यो गर्नु खोजेको काम सबै भइसक्छ अनि त्यसपछि भइसक्यो लिएर के गर्छ त्यस्तो होइन। क्वेसन एकपल्ट मैले तिमीलाई क्वेसन चाहिँ एकपल्ट फेरि पढ्न भने क्वेसनले चाहिँ के भने भेलोसिटी अफ द कार एसिलेसन अफ द कार इमिडिएटली आफ्टर द ब्रेक्स ह्याभ बिन एप्लाइड भनेको इमिडिएटली आफ्टर द ब्रेक्स ह्याभ बिन एप्लाइड भनेको ब्रेक लगाउँदा बित्तिकैको टाइममा चाहिँ कति चाहिँ एसिलेसन निकाल भने है ब्रेक लगाउँदा बित्तिकै चाहिँ यसको भेलोसिटी भिआई हो नि त इमिडिएटली आफ्टर द ब्रेक यसको भेलोसिटी भिआई हो भनेको भिएफ भनेको त 6 सेकेन्ड्स आफ्टर द ब्रेक्स ह्याभ बिन एप्लाइड भनेको हो अथवा फाइनल्ली एट फाइनल पोइन्ट भनेको हो अथवा 6 सेकेन्ड्स आफ्टर द ब्रेक्स ह्याभ बिन एप्लाइड भनेर त यो लगाउनु पर्थ्यो। इमिडिएटली भनेको हुनाले चाहिँ यो जुन पोइन्टमा ब्रेक लगायो त्यही पोइन्टमा निकाल भनेको हामीले भिआई यसमा चाहिँ भिआईको भ्यालु लिनुपर्छ। ल तिम्रो कन्सेप्ट बुझ्यो भने ल हेर त अब भिनट निकालौँ पहिला यो भिनट निकालौँ पहिला भिनट भनेको कति हुन्छ ल निकालेर त भिनट भनेको तिम्रो चाहिँ के हो मैले यसमा चाहिँ डेल्टा v/डेल्टा t लेखेँ डेल्टा t लेखेँ अहिले चाहिँ अब डेल्टा v/डेल्टा t भनेको के भयो त ल यो त हाम्रो चेन्ज इन भेलोसिटी हो। चेन्ज इन भेलोसिटी भनेको जहिलेसुकै फाइनल माइनस इनिसियल गर्नु है चेन्ज आयो भने जहिलेसुकै फाइनल माइनस इनिसियल गर्नु है र चेन्ज इन टाइम चाहिँ कति छ 6 सेकेन्ड छ फाइनल भनेको छ 8.89 छ माइनस इनिसियल भनेको छ 13.89 छ 13.89 छ डिभाइड बाई 6 गरिदेऊ यो चेन्ज इन भेलोसिटी यो कति निकालेर त ल -0.833 आउँछ -0.83 आउँछ र ठिक छ -0.83 आउँछ 0.83 यो चाहिँ अब भी नट भनेको चाहिँ अब डेल्टा v/डेल्टा टीको एसिलेसनको युनिट हो मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब अर्को यो v स्क्वायर बाई रो पनि निकालिदेऊ v स्क्वायर बाई रो नि कति आउँछ निकालिदेऊ भनेको कुन पोइन्टमा भनेपछि इनिसियल पोइन्टमा रहेछ भनेपछि हामीले यहाँ v को ठाउँमा चाहिँ 13.89 राख्नु पऱ्यो
13.89 राख 13.89 को स्क्वायर बाई रो भनेको 915 यो चाहिँ कति आने गरा त 0.210 ल 0.210 है त 0.210 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि अब एसिलेसन चाहिँ के भयो त अब हामीले एसिलेसन चाहिँ हेर्दा के भयो अब एसिलेसन भनेको के हो एसिलेसन भनेको चाहिँ ए भी नट तिम्रो चाहिँ कुन डिरेक्सनमा ट्यान्जेन्सियल डिरेक्सनमा सरी मैले यो नै लेखिरहेको छु भुलेर यो चाहिँ ट्यान्जेन्सियल डिरेक्सनमा प्लस भी स्क्वायर बाई रो यो चाहिँ नर्मल डिरेक्सनमा यसरी आयो है भनेपछि यसलाई लेख त यहाँनिर तिमी के लेख भने इजिकल टु यसलाई लेख भ्यालु लेख्थ्यौ भी नट भनेको -0.83 टाइम्स ट्यान्जेन्सियलमा प्लस 0.210 टाइम्स नर्मलमा अब चाहिँ मैले यो सिम्पल यसको म्याग्निट्युड त अब मैले ठालिदिन्छु यसको म्याग्निट्युड यसको म्याग्निट्युड भनेको त -0.83 को होल स्क्वायर प्लस 0.210 को होल स्क्वायर हुन्छ लेख यो पनि लेख त डिरेक्सनमा चाहिँ खासै फिगर बनाएर देखाउनुपर्छ सधैँ है मैले तिमीहरूले क्लासमा पनि भनिसकेको छु अरू पनि भनिसकेको छु यो चाहिँ निकाल मैले डिरेक्सनको बारेमा भन्छु अब चाहिँ हामीले अघि के मानेको हेर त अघि हामीले के मानेको हामीले चाहिँ यो पार्टिकल चाहिँ यसरी मुभ गरिरहेछ भनेर मानेको भनेपछि त्यसरी मुभ गरिरहेछ भनेर मानेको भए यो पोइन्टबाट चाहिँ यो डिरेक्सन चाहिँ ट्यान्जेन्सियल डिरेक्सन हुने भयो यो डिरेक्सन चाहिँ तिम्रो ट्यान्जेन्सियल डिरेक्सन हुने भयो है अब चाहिँ अनि सरी अनि नर्मल डिरेक्सन कुन हुने भयो योसँग परपेन्डिकुलर डिरेक्सन चाहिँ नर्मल डिरेक्सन हुने भयो कहाँ त यसरी ट्राभल गरिरहेको यो चाहिँ ट्यान्जेन्सियल डिरेक्सन हुने भयो यो चाहिँ नर्मल डिरेक्सन हुने भयो अब मैले चाहिँ तिमीलाई सिकाएको कुरा चाहिँ यो डिरेक्सन लेखिसकेपछि तिमी कुनै एउटा पोइन्टबाट स्टार्ट गर रेस अब एकछिनलाई एजुम गरौँ मैले यो पोइन्टबाट स्टार्ट गरेँ यो पोइन्टबाट स्टार्ट गरेँ यो पोइन्टबाट स्टार्ट गरेपछि चाहिँ ट्यान्जेन्सियल डिरेक्सनमा जति छ त्यति जाऊ भनेको -0.83 छ भनेपछि तिमी ट्यान्जेन्सियल डिरेक्सनमा चाहिँ -0.83 यता जानुपर्ने भयो -0.83 उल्टो डिरेक्सनमा के यो पोजिटिभ ट्यान्जेन्सियल डिरेक्सन यता थियो उल्टो ट्यान्जेन्सियल डिरेक्सन यता भयो -0.83 भयो मैले सिम्पल भेक्टर ट्रायंगल बनाउन सिकाएको यस्तो क्वेसन धेरै गइसक्यो तिमीले खाना नभनिकन सिधै गरिदिनु हुने हो नर्मल डिरेक्सन चाहिँ तल छ भनेपछि नर्मल डिरेक्सन चाहिँ पोजिटिभ नै तल हो भनेपछि तलतिर लगाइदियो यो चाहिँ के छ ट्यान्जेन्सियल भयो यो चाहिँ नर्मल भयो यो पोइन्टबाट स्टार्ट गर्यो यो पोइन्टमा पुग्यो ट्यान्जेन्सियल रे योबाट चाहिँ यो पोइन्टमा पुग्यो नर्मल रे यो चाहिँ 0.83 हो यो चाहिँ 0.210 हो 210 हो मैले यो 83 लाई छोटो 210 लामो बनाएको छु है यस्तो नगरौँ है अलि चाहिँ जस अलिकति हेर्दाखेरि नसुहाउँछ नबनाइदिउँ न बिग्रियो नि त्यही सुहाएन क्या त्यो भयो है त भनेपछि चाहिँ यस्तो भयो भनेपछि यो ठिटा मान्दिउँ हामीले यता ठिटा मान्दिउँ ल यसले भनिदिनु यताबाट ठिटा मात्र गर्दैन हुन्छ के भन्नु त यसलाई ठिटा मात्र 0.210 भयो यसरी चाहिँ चित्त बनाएर देखाउनु पर्छ ठिटा भनेर चाहिँ के भनेर यहाँ चाहिँ मैले ट्यान ठिटा भनेर चाहिँ 0.210 अब यसो चित्र बनाएपछि चाहिँ त्यो नेगेटिभ त्यो पोजिटिभ नेगेटिभ राखिरहनु जरुरी छैन ठिटा इजिकल टु यो चित्र बनाएर देखाइदेऊ ट्यान 0.210 बाई 0.830 सिधै यस्तै गरेर लेखिदिए पनि एन्सर त आउँछ रएको भ्यालु कति आयो ठिटाको भ्यालु कति निकाल त सर एको भ्यालु 0.856 आउँछ 0.856 आयो अनि अर्को ठिटाको भ्यालु 14.198 856 मिटर पर सेकेन्ड स्क्वायर 14 डिग्री मात्र आयो हैन ठीक छ ल हजुर 14.198 14.198 डिग्री अब यो 14.198 भनेको हाम्रो 14.2 जस्तै भयो हैन लगभग अब बुकमा कुनै बुकमा चाहिँ तिमीले हेर्यो भने आन्सर चाहिँ तिम्रो चाहिँ कति भने 75.8 पनि लेखा हुन्छ है त्यो भनेको चाहिँ यो बनाएको एङ्गल योसँगको बनाएको एङ्गल हो त्यहाँ क्वेसन लेखा हुन्छ हाम्रो चाहिँ योसँग बनाएको एङ्गल यसो चित्र बनाएर देखाएपछि के समस्या हुन्न है भनेको यो अर्को एङ्गल निकालेको भए चाहिँ तिम्रो के हुन्थ्यो यो 90 माइनस यति हुन्थ्यो नि त भनेको 75.8 जस्तो हुन्थ्यो त्यहाँ के समस्या भएन यो पुग्यो हामीलाई सकियो हामीलाई हैन यति भइसके पछाडि ठिक छ ल अब यति भयो भने अब भइबाट होला यति नै हो हाम्रो यो न्युमेरिकलमा त के छ र खै सिम्पल छ के छ भने सोध्दा नसकियो न्युमेरिकल हजुर सर यो 0.83 को माइनस किन नराखेको सर यो ठिटामा ए फिगरमा माइनस यस्तो हेर नि हेर तिम्रो चित्रले देखाइसकेको छ क्या चित्रमा मैले यो डायग्राम बनाएर इटी पोजिटिभ कता भनेर देखाइसकेको छ यो इटी पोजिटिभको डिरेक्सनमा चाहिँ उल्टोतिर गइरहेको छ अझै अभियसली पनि नेगेटिभै हो कि जस्तै तिम्रो यस्तो भयो क्या जस्तै चाहिँ यो हामीले एक्स एक्सिस वाइ एक्सिस लेख्थ्यो नि
एक्स एक्सिस यो वाइ एक्सिस भयो, यो एक्स एक्सिस भयो है। अब तिम्रो चाहिँ मैले चाहिँ यो डायग्राम बनाउनु पर्छ भनेको नि भाइले सोधिहाल्यो, म एकैपल्ट भनिदिन्छु सबै कुरा है। म यो चित्र बनाउनै पर्छ, नत्र सिम्पल हामीले यो एको भ्यालु चाहिँ tan इन्भर्स यो बाई यो राखिदिने, पोजिटिभ आयो भने पोजिटिभ, नेगेटिभ आयो नेगेटिभ लेखिदिनु सकिन्थ्यो होला नि। यो डायग्राम बनाउने किन हो भने अनि प्लस चाहिँ यो भाइको क्वेसन पनि म भन्छु है। भनेपछि हेरौँ त यहाँनिर चाहिँ यो यतातिर पोजिटिभ छ, यो भनेको हाम्रो चाहिँ मानौँ भिएक्स पनि पोजिटिभ छ, भिवाई पनि पोजिटिभ छ भने हाम्रो यो एङ्गल आउने एङ्गल यो थीटा भनेको पोजिटिभ आउँछ है, यो पोजिटिभ आउँछ। अर्को चाहिँ एकछिनलाई सपोज गरौँ यो भिएक्स पनि नेगेटिभ छ, भिवाई पनि नेगेटिभ छ भने पनि आउने एङ्गल पनि के आउँछ, नेगेटिभ आउँछ। भाइ तिम्रो एन्सरमा म एकछिनमा आउँछु है, यो कुरा बुझाएर नेगेटिभ आउँछ, यो पोजिटिभ आउँछ। यो पनि नेगेटिभ छ हेर त, यो पनि नेगेटिभ छ, यो पनि नेगेटिभ छ भने तिम्रो चाहिँ tan थीटा इजिकल टु चाहिँ के हुन्छ, भिवाई बाई भिएक्स हुन्छ। यो माइनस माइनस त काटिन्छ, फेरि पोजिटिभ नै आउँछ नि भ्यालु, एङ्गलको भ्यालु त पोजिटिभ नै आउँछ भने तिम्रो एङ्गल पोजिटिभ देखाइदियो भने पनि के हुँदो रहेछ, तिम्रो चाहिँ यो दुईवटा मात्रै जुन पनि रिप्रेजेन्ट गर्न सक्दो रहेछ क्या त पोजिटिभ भ्यालुले चाहिँ। तर अब नेगेटिभको केस हेरौँ त, नेगेटिभको केस चाहिँ यस्तो मानौँ यो भिएक्स चाहिँ नेगेटिभ छ, एकछिनलाई सपोज गरौँ भिएक्स यता भयो है, भिएक्स चाहिँ नेगेटिभ छ, यति चाहिँ नेगेटिभ, यतादेखि यतासम्म चाहिँ नेगेटिभ हो, तर चाहिँ भिवाई चाहिँ पोजिटिभ छ, भिवाई चाहिँ पोजिटिभ छ भनेपछि एउटा पोजिटिभ छ एउटा नेगेटिभ छ, यो भिएक्स नेगेटिभ छ, यो नेगेटिभ यो पोजिटिभ छ भनेपछि चाहिँ यो एङ्गल के आउँछ, नेगेटिभ आउँछ। तिमीले सिम्पल त्यो चित्र नबनाइकन सिम्पल tan इन्भर्स भिवाई बाई भिएक्स गऱ्यो भने यो के आउँछ, यो केसमा नेगेटिभ आउँछ। यस्तै एक्ज्याक्टली यस्तै गरेर तिम्रो चाहिँ मानौँ भिएक्स चाहिँ पोजिटिभ नै छ, भिएक्स चाहिँ पोजिटिभ नै छ, तर अब चाहिँ भिवाई नेगेटिभ छ। एकछिन सपोज गरौँ यो भिवाई नेगेटिभ छ भने चाहिँ नेगेटिभ चाहिँ के छ, भिवाई छ भनेपछि अहिले पनि यो केसमा के आउने भयो, तिम्रो चाहिँ यसमा के आउने भयो भने चाहिँ तिम्रो भिवाई चाहिँ यो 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 थीटाको भ्यालु अहिले पनि नेगेटिभ आउने भयो भनेपछि तिम्रो पोजिटिभ क्वेसनमा चाहिँ तिमीले पोजिटिभ मात्र देखाइदियो भने है, भनेको यो चित्र नबनाइकन पोजिटिभ मात्र लेखिदियो भने इट क्यान बी आइदर अफ दिस टु भ्यालुज के, यो पनि हुनसक्छ यो पनि हुनसक्छ भनेको पोजिटिभ एक्सिससँगै पोजिटिभ डिरेक्सनमा बनाएको एङ्गल पनि हुनसक्छ, यो पोजिटिभ एक्सिससँग पोजिटिभ डिरेक्सनमा बनाएको एङ्गल पनि हुनसक्छ, नेगेटिभ एक्सिससँग तलतिर बनाएको एङ्गल पनि हुँदैछ, माथितिर बनाएको एङ्गल पनि हुनसक्दो रहेछ है। अनि नेगेटिभ आयो भने फेरि नेगेटिभ एक्सिससँग माथितिर बनाएको एङ्गल, माथितिर बनाएको एङ्गललाई पोजिटिभ मान्छ हामी भनेको त्यस्तो, नेगेटिभ एक्सिससँग माथितिर बनाएको एङ्गल अथवा पोजिटिभ एक्सिससँग तलतिर बनाएको एङ्गल यो दुईवटा मध्ये चाहिँ जुन पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चित्र चाहिँ बनाउनै पर्छ क्या हो। अब चाहिँ भाइको एन्सरमा आउनु थालेँ म नाट्यो है। अब चाहिँ के भयो भनेपछि अब चाहिँ हामीले चित्र बनाउनै पर्दैछ। अब चित्र बनाएर देखाइसकेपछि चाहिँ हामीले छर्लङ्ग भयो नि त, हेर त तिमीले पोजिटिभ ट्यान्जेन्सियल डिरेक्सन यता भनेर देखाएको छौ, तिमीले पोजिटिभ नर्मल डिरेक्सन भनेर यता देखाएको छौ, यसरी स्पष्ट क्लियर देखाइसकेको छौ भने अब चाहिँ यो भनेको यहाँबाट तिमी नेगेटिभतिर गइरहेछौ, अब तिमी पोजिटिभतिर गइरहेछौ, अब तिमीले यहाँ नेगेटिभ राख्छौ भने पनि हेर त नेगेटिभ राख्छौ भने पनि तिम्रो भ्यालु चाहिँ नेगेटिभ आउँछ, तर त्यो नेगेटिभले त तिम्रो यो दुईवटा मात्रै जुन पनि देखाउन सक्छ नि त। अब तिमीले यसो चित्र बनाइसकेपछि अब यो चित्र बनाइसके पछाडि चाहिँ तिम्रो चाहिँ एकदम क्लियर भयो कि कुन केस हो भने क्लियर भयो। हेर त यो हाम्रो चाहिँ नेगेटिभ आउँथ्यो, त्यो नेगेटिभ आउने केस कुन हो त, हेर यो केस हो, एउटा चाहिँ नेगेटिभ भनेको नेगेटिभ, अर्को चाहिँ पोजिटिभ भनेपछि यो एउटा चाहिँ नेगेटिभ एउटा चाहिँ पोजिटिभवाला केस हो भनेपछि यो केस होला, अथवा चाहिँ तिम्रो चाहिँ यो ट्यान्जेन्सियल चाहिँ नेगेटिभ छ, ट्यान्जेन्सियल नेगेटिभ भनेपछि अब यो हाम्रो एक्स र वाइमा रिप्रेजेन्ट गरेको छु मैले, त्यो बुझ्नु गाह्रो भयो ट्यान्जेन्सियल नभनमा होइन। भनेपछि यो हामीले चाहिँ यसो चित्र बनाएर रिप्रेजेन्ट गरिसकेपछि हाम्रो एकदम क्लियर हुन्छ क्या हाम्रो एङ्गल चाहिँ कुनसँग बनेको एङ्गल हो, नेगेटिभ एक्सिससँग बनेको एङ्गल हो कि अथवा चाहिँ पोजिटिभ एक्सिससँग बनेको एङ्गल हो कि अथवा चाहिँ पोजिटिभ एक्सिससँग चाहिँ नेगेटिभ डिरेक्सनमा बनेको एङ्गल हो कि अथवा नेगेटिभ एक्सिससँग पोजिटिभ डिरेक्सनमा बनेको एङ्गल हो कि, त्यो एकदम छर्लङ्ग क्लियर हुन्छ चित्र बनाएपछि। अब चित्र बनाएपछि छर्लङ्ग क्लियर भइसक्ने हुनाले हामीले यहाँ नेगेटिभ पोजिटिभ लेखिरहनु पर्दैन। तिम्रो एन्सर चाहिँ यो हो है, तिमीले सोधेको क्वेसनको एन्सर चाहिँ चित्र बनाएपछि क्लियर हुने हुनाले हामीले चाहिँ पोजिटिभ नेगेटिभ लेखिरहनु जरुरी छैन। लेख्छौ भने पनि यो चित्र बनाइसकेपछि लेख्छौ भने पनि त्यस्तो धेरै केही समस्या हुन्न, आएको एङ्गल चाहिँ यो हो भन्ने बुझिन्छ हामीले। तर चाहिँ अब यो एङ्गल ठिटा भनेको अब ठिटालाई नेगेटिभ लेखिरहनु पर्दैन, अब ठिटा चित्रमै देखाइसकेको छ ठिटा भनेको यही हो भनेर, अब ठिटालाई नेगेटिभ लेखिरहनु जरुरी छैन। हामीले चाहिँ अब यो कुन ठिटा थाहा छैन भने यो एक्सिससँग बनाएको एङ्गल हुन्छ भने चाहिँ अब नेगेटिभ लिँदाखेरि चाहिँ यो माथि जाँदा पोजिटिभ हुन्छ, अब पक्का नेगेटिभ आएपछि तल हो भन्ने बुझ्नु पर्थ्यो होला, तर त्यस्तो छैन नि त, हामीले त बुझ्नुपर्ने कुरा छैन, क्लियरली फिगरमै देखाइसकेका छौँ हामीले, त्यही भएर चाहिँ यो परेन। भयो सर, बुझेँ सर। हामी भयो तिमीले चाहिँ छोटो क्वेसन सोधेको थियो, मैले चाहिँ यो सबै कुरा यो पनि मैले भनेको थिइनँ जस्तो लाग्यो मलाई तिमीलाई, त्यो चाहिँ यो पनि भनिदिएको। ल अब चाहिँ खासमा यो च्याप्टर चाहिँ यति नै छ हामीसँग चाहिँ। अब अर्को यस्तो छ है तिमीलाई, अब म थोरै बोलौँ। अब हाम्रो अर्को च्याप्टर चाहिँ कस्तो छ भने अर्को च्याप्टर चाहिँ यहाँनिर
अब हामीले पढ्नुपर्ने मैले चाहिँ तिमीलाई पढाउनुपर्ने 4वटा च्याप्टर हो। एउटा चाहिँ काइनेटिक्स, काइनेमेटिक्स, अर्को काइनेटिक्स, यसबाट पनि 10 मार्क्सको क्वेसन आउँछ, यसबाट पनि 10 मार्क्सको क्वेसन आउँछ। यो चाहिँ मैले तिमीलाई क्लासमा पढाएको बुझाएको छौ भने तिमीले 10 मार्क्सको बिगार्नु हुँदैन, बिगार्नै हुँदैन। क्लासमा बुझाएको चाहिँ मजाले मिलाउँछ, केही समस्या छैन। काइनेटिक्सको 10 मार्क्स हामी पछि पढाउँला। डाइनामिक्स अलि खासमा डाइनामिक्स सजिलै पोर्सन हुन् के। मैले चाहिँ खासमा यो स्ट्याटिक्स सुरु नगरेको चाहिँ च्याप्टर 1, 2, 3 नसकिकन च्याप्टर 4 किन सुरु गर्नु भनेर चाहिँ मैले नगरेको थिएँ। अब त्यो स्ट्याटिक्सको चाहिँ हाम्रो सिलेबसको चाहिँ च्याप्टर 4मा पर्छ है, सिलेबसको चाहिँ च्याप्टर 4मा पर्छ। अब मैले चाहिँ हामीलाई 3 नम्बरमा लेखेँ। यो चाहिँ तिम्रो चाहिँ सेन्टर अफ ग्राभिटी एन्ड सेन्ट्रोइड भने है। यसबाट चाहिँ तिम्रो चाहिँ 12 देखि 14 मार्क्सको क्वेसन आउँछ है। धेरै जस्तो चाहिँ भनेको सिलेबसमा चाहिँ 12 लेखाएको छ, तर चाहिँ कहिलेकाहीँ चाहिँ क्वेसनको नेचर ठुलो भएर चाहिँ 14सम्म पनि दिन्छ। च्याप्टर चाहिँ हाम्रो के अरे सिलेबसमा चाहिँ च्याप्टर 5मा पर्छ। मेरो चाहिँ च्याप्टर 5मा पऱ्यो फ्रिक्सन। तिम्रो सिलेबसमा चाहिँ 4 छ, तर 6 मार्क्ससम्म आउनसक्छ है। अब हाम्रो चाहिँ यो च्याप्टर सकियो। अब चाहिँ हामी कुन च्याप्टर पढ्छौँ? यो च्याप्टर पढ्छौँ। यसमा थ्योरी धेरै कुरा छैन। मैले आज तिमीलाई चाहिँ थोरै थ्योरी चाहिँ बुझाएर एउटा कुरा काम दिएर चाहिँ छोड्न पाए चाहिँ अर्को दिनमा न्युमेरिकलहरू गर्न पाइन्थ्यो। लामो च्याप्टर छ भएन कि लामो च्याप्टर छ, धेरै लामो टाइम लाग्ने च्याप्टर छ। त्यो चाहिँ अब चाहिँ हामी यो सुरु गरौँ। त्यसपछि 2टा च्याप्टर चाहिँ सानो छ, फ्रिक्सन पनि सानै छ, यो काइनेटिक्स पनि सानै छ। तिमीलाई थ्योरी आउने च्याप्टर हो यो। न्युमेरिकल पनि सोध्छ। थ्योरी आयो भने 4 मार्क्सको आउँछ, न्युमेरिकल आयो भने 6 मार्क्सको आउँछ। मैले 4 6 लेखेको त्यो भएर है। न्युमेरिकल आयो भने 6 मार्क्सको आउँछ। भनेपछि टोटल गरेर कति भयो? यो 20 भयो। यो चाहिँ 12 र 4 गरेर 26 भनेपछि 36 भयो। यसमा 12 को ठाउँमा 14 दियो, यसमा चाहिँ 4 को ठाउँमा 6 दियो भने यो 40 मार्क्सको भयो। त्यो भएर चाहिँ खासमा मेरो 36 मार्क्सको, वाइएस सरको 44 मार्क्सको भएर चाहिँ मलाई चाहिँ हप्तामा 3टा क्लास, वाइएस सरलाई चाहिँ हप्तामा 4टा क्लास हो नि त होइन। यसो चाहिँ गरेको हामीले। अब यस्तो छ, हामी चाहिँ सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड पढ्छौँ। के गर्ने अब हामीसँग के पढ्ने सोच छ कि अब धेरै छैन, थोरै पढौँ अलिकति, नपढ्नेमा के गर्ने भन त? अब इक्जाम पनि छ, अल्छी लाग्यो तिमीलाई है? आज अलिकति बुझ्यो सर, अनि फेरि अर्कोचोटि आउँदाखेरि ल यसो तिमीलाई चाहिँ यसो मैले ल तिमीले नपढ्ने भन्छौ भने मैले तिमीलाई पढाउँदिनँ होइन। खासमा यो पढ्ने मुड छैन भने चाहिँ पढाउनु चाहिँ अलिकति मजा हुँदैन कि होइन। मैले आज रोकिदिन्छु। तर चाहिँ तिमीले के काम गर भने, जस्तै तिमीलाई यो गाह्रो छैन है, मैले पढाएको छैन अहिले। खासमा मैले अलि डिटेलमा चाहिँ अर्को क्लासमा पढाउँछु। मैले थोरै सेन्टर अफ ग्राभिटी भनेको तिमीले जानेकै चिज हो। सिजी भनेको तिमीले जानेकै चिज हो के होइन। त्यो चाहिँ यो वेट जुन पोइन्टमा चाहिँ कन्सन्ट्रेटेड हुन्छ, वेट चाहिँ जुन पोइन्टमा कन्सन्ट्रेटेड हुन्छ त्यो पोइन्टलाई चाहिँ हामीले सिजी भन्छौँ। अनि हाम्रो सेन्टर अफ मास भने पनि त्यही हो है। सेन्टर अफ मास भने पनि त्यही हो, फरक चिज केही होइन। अब फरक के हुन्छ हामी क्लासमा पढ्ने बेलामा पढाउँला, अलिकति त फरक हुन्छ। तर हाम्रो सबै न्युमेरिकल गर्दाखेरि चाहिँ हामीले फरक भनेर मानिँदैन, एउटै भनेर मानिन्छ। तर चाहिँ फरक पनि हुन्छ, तर हामीले पढ्छौँ क्लासमा। सेन्टर अफ मास भन्ने हुन्छ। जस्तै चाहिँ मैले तिमीलाई इक्जाम्पल दिएँ, यो रेक्टेङ्गलको चाहिँ सिजी यहाँनिर सेन्टरमा पर्छ क्या। अभियसली पनि सेन्टरमा पर्छ। होमोजिनियस अब्जेक्टको चाहिँ सिजी चाहिँ सेन्टरमा पर्छन्। अब चाहिँ अनि हामीले चाहिँ सिजी भनेको सेन्टर अफ मास भन्ने कुरा चाहिँ 2-3टा तरिका हुन्छ। 2 डाइमेन्सनल अब्जेक्ट भनौँ, अथवा चाहिँ एरियाको भनौँ है। एरिया भनौँ जस्तै चाहिँ एरिया र चाहिँ तिम्रो लाइन भनेर आउँछ है। त्यो मैले तिमीलाई थोरै बुझाइदिन्छु। एरिया र लाइन भनेर आउँछ। लाइन भनेको चाहिँ तिम्रो यस्तै सर्कल देखायो, यो लाइन भयो भने रिङ क्या, रिङ हुन्छ नि, रिङ के बाहिरको चुरासँग न, चुरा सम्झ त। चुरा भनेको त बाहिर रिङ मात्र हुन्छ, त्यो भित्र त केही हुँदैन नि। पछि यस्तोलाई चाहिँ हामीले लाइन भन्छौँ है, लाइन भन्छौँ। र चाहिँ एरिया भने चाहिँ कस्तो भयो, डिस्क सिडी सम्झ, सिडी यही सर्कल हो, तर भित्र पनि केही चिज छ नि है। अब जस्तो भित्र पनि चिज भएकोलाई चाहिँ हामीले एरिया भन्छौँ हो। मैले तिमीलाई चाहिँ अहिले चाहिँ के पढाइन तिमीलाई चाहिँ, मैले चाहिँ त्यहाँ तिमीलाई भिडियो ट्युटोरियल हालिदिएको छु। मैले त्यो ट्युटोरियलको लिङ्क पठाइदिन्छु। त्यो ट्युटोरियलबाट चाहिँ खासमा त्यो सबै कुरा याद हुनुपर्ने चिज हुनु है। मैले चाहिँ यो कमन चाहिँ हाम्रो न्युमेरिकल गर्दाखेरि चाहिने र चाहिँ तिम्रो कमनली चाहिँ हाम्रो इन्जिनियरिङ प्र्याक्टिसमा चाहिँ युज हुने अब्जेक्टहरूको चाहिँ सबैको सिजी कहाँनिर पर्छ भनेर एकदम डिटेलमा चाहिँ त्यो भिडियोमा बनाएको छु, सिकाएको छु। तिमीले त्यो भिडियो हेरेर मैले त्यहाँनिर तिम्रो एरिया, लाइन र भोल्युमको सिकाएको छु। यो भोल्युम तिम्रो कोर्समा पर्दैन, लाइनमा चाहिँ क्वेसनमा पर्छ, कोर्समा हल्का परे जस्तो हो, तर क्वेसन कहिले पनि आउँदैन। त्यो आउने सबै एरियाको हो।
एरियाको चाहिँ सबै लाइन पनि एकदम सजिलो छ, केही समस्या छैन। एरियाको र लाइनको चाहिँ सबै खालको चाहिँ मैले तिमीलाई त्यहाँ सिकाएको चाहिँ सेपहरूको चाहिँ कपीमा चाहिँ टिपेर चाहिँ कहाँनिर पर्दो रहेछ सिजी भन्ने चाहिँ पढेर बुझेर आउनु। अनि हामी ठ्याक्क न्युमेरिकल गर्ने बेलामा चाहिँ यसको सिजी कहाँ पर्छ भनेर सोध्यो भने अब मैले त्यो पढाउने कुरा होइन क्या। जस्तो चाहिँ यो जस्तै न्युमेरिकल गर्ने बेलामा चाहिँ मलाई यस्तो चाहिन्छ कि इक्जाम्पलको लागि चाहिँ जस्तै मैले यो सिजी चाहिँ निकालिरहेको छु, यो अब्जेक्टको चाहिँ सिजी निकालिरहेको छु एक्स वाइ। यो त हामीलाई थाहा छैन कस्तो, मानव यहाँनिर सर्कल पनि छ अर्को, अथवा यहाँनिर अर्को सर्कल छ, यसो सिजी निकाल्छु भनेपछि मलाई यो रेक्टेङ्गलको सिजी कहाँ हुन्छ भनेर पहिले थाहा हुनुपर्छ क्या तिमीहरूलाई। यो ट्रिएङ्गलको सिजी कहाँ हुन्छ भनेर पहिले थाहा हुनुपर्छ। त्यो पहिले थाहा हुनुपर्ने चिजहरू चाहिँ मैले त्यहाँ भिडियो ट्युटोरियल बनाइदिएको छु। त्यो भिडियो ट्युटोरियलबाट सबैले चाहिँ त्यो पढेर एरिया र लाइनको चाहिँ सबै त्यहाँ मैले सिकाएको चाहिँ सेपहरूको चाहिँ सिजी कहाँ पर्छ पढेर आउनु। आजको लागि चाहिँ मैले क्लास सकिदिएँ। तिम्रो चाहिँ एटेन्डेन्स चाहिँ उता गएर के अरे च्याट बक्समा लेखिदेऊ।